समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक अग्रज पत्रकार निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी स्वागत छ। धन्यवाद ज्योतिजी। पछिल्लो समय रवि लामिछानेलाई कसले फकाउने भन्ने प्रतिस्पर्धा जस्तो देखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड पनि जोडतोडका साथ जे जे माग्नुहुन्छ त्यही त्यही दिएर भए पनि आउनुहोस् भन्ने ठाउँमा हुनुहुन्छ भने केपी ओलीले चाहिँ प्रचण्डले दिए भन्दा मासतिर प्रचण्डकै भाग मै दिन्छु भन्ने ढङ्गले अभिव्यक्ति दिनुभयो भन्ने चर्चाहरू आइराखेको छ। ओलीजी चाहिँ रविलाई प्रधानमन्त्री बनाउने प्रस्ताव नै गरेर छलफल चलाइराख्नु भएको छ भन्ने पनि आयो। के भन्नुहुन्छ यो अहिलेको सत्ता राजनीति कसरी अगाडि जाला र यो प्रतिस्पर्धामा रवि केमा आकर्षित भएको तपाईँ देख्दै हुनुहुन्छ? रविको आकर्षण केमा छ भन्ने कुरा त अब रविले थाहा पाउने कुरा हो। रविको मनको कुरा हामीले कसरी थाहा पाउने? तर मलाई के लाग्छ भनेपछि अहिले यी दुई नेताहरू खास गरेर प्रचण्ड र केपी ओलीमा जुन खालको प्रतिस्पर्धा तपाईँले भन्नुभयो रविलाई फकाउने प्रतिस्पर्धा, यो रविलाई फकाउने प्रतिस्पर्धामा आफूले शासन गर्ने सोचका साथ यदि फकाउन खोजिएको हो भने फेरि पनि भाषिने बाटोमा उहाँहरू जानुहुन्छ। होइन, रविलाई प्रयोग गरेर अब हामीले पनि लोकप्रियता हासिल गर्न सक्नुपर्छ। रविलाई प्रयोग गरेर लोकप्रियता हासिल गर्नु भनेको देशले पनि केही पाउँछ कि जनताले पनि केही पाउँछन् कि भन्ने सोचको आधारमा गर्ने हो। उहाँहरूले गर्नुभयो त दुई तिन पटक तिनै, अब दुवैजनाले प्रधानमन्त्री आलोपालो गरी गर्नुभयो। उहाँहरूले शासन गर्दाखेरि के पाए जनताले? जनतालाई डेलिभरी दिन सक्नु भएन, देशलाई पनि समृद्धिको बाटोतर्फ लान उहाँहरू असफल हुनुभयो, उहाँहरू अलोकप्रिय हुनुभयो, जनताको बिचमा उहाँहरू यति घृणित भइसक्नु भएको छ कि अब उहाँहरू जतिसुकै सुध्रिएर गए पनि उहाँहरू लोकप्रिय बन्ने, उहाँहरूले देशलाई समृद्धिको बाटोतर्फ लाने सम्भावना लगभग देखिँदैन। जनताले त्यसमा विश्वास गर्ने अवस्था छैन अहिले। त्यस कारण रविलाई अहिले जनताले विश्वास गरेको छ। जुन नेतालाई जनताले विश्वास गरेको हुन्छ त्यही नेताबाट नेताले चाहने हो भने केही सुधारका कामहरू गर्न सकिन्छ, जनअपेक्षित कामहरू गर्न सकिन्छ र देशले चाहेको बाटोतर्फ लान सकिन्छ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालमा जनताको विश्वास प्राप्त नेता नै अन्तर्राष्ट्रिय जगतमा पनि अलिकति केही शक्ति बटुलेको नेता हो, योसँग शक्ति छ, नेपालको जनमत योसँग छ भन्ने रूपमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि बुझाइ हुन्छ। त्यस आधारमा अहिले रवि लामिछानेसँग त्यो अवसर छ। यही कुरालाई मध्यनजर गरेर प्रचण्डले र केपी ओलीले समझदारी बनाएर रवि ओलीलाई के अरे रवि लामिछानेलाई अवसर दिन जरुरी छ, मलाई त्यस्तो लाग्छ। होइन, तपाईँलाई लाग्ने कुरा त्यो भयो, तर प्रचण्डलाई खोइल्याउन रवि बोक्ने ओलीको दाउ, आफू सत्तामा टिकिरहने वा रविले चाहिँ समर्थन फिर्ता लिए भने अर्को सङ्कट आउने हो कि भन्ने त्रास प्रचण्ड बिग्रेकै यसैले छ। अब यिनीहरू कस्तो भनेपछि यस्तो देखिन्छ, अहिले शेरबहादुर देउवाको समर्थनमा प्रचण्डको नेतृत्वको सरकार छ। अब यो सरकारलाई ढालेर मेरो समर्थनमा शेरबहादुर देउवाको सरकार बनाइदिन्छु भनेर केपी ओलीले धम्की दिने गर्नुभएको पनि सुनियो पटक पटक। अब यो गलत कामको निम्ति प्रतिस्पर्धाभन्दा राम्रो कामको निम्ति प्रतिस्पर्धा गर्ने प्रयास गरौँ, मेरो सुझाव चाहिँ त्यो। तपाईँले यो सुझाव दिनुभयो तर मैले ठ्याक्कै तपाईँले अहिले देखिराखेको वास्तविक सत्य, तपाईँले देखेको सत्य चाहिँ अबको सत्ता राजनीति कता जानेर के हुने देख्नुहुन्छ भन्ने कोणमा मैले त्यो प्रश्नको एन्सर खोजिरहेको छु। होइन नै, कता जाने भन्ने कुरा त यिनी राजनीतिक नेताहरूले निर्देशित राजनीति गरिरहेछन् अहिलेसम्म। निर्देशित राजनीतिको कारणले गर्दा अलोकप्रिय पनि भइराखेका छन् नेताहरू। उहाँहरू स्वयंले अनुभव गरेको कुरा हो, उहाँहरूले महसुस गरेको कुरा हो, हामी किन अलोकप्रिय भयौँ? हामी देशका जनताले चाहेअनुसारको शासन दिन सकेनौँ,
भन्ने कुरा त बुझ्नु भएको छ, त्यसकारण अब कता जाने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो। उहाँहरू अहिलेसम्म बाह्य शक्तिको निर्देशन विपरीत राजनीति गरिएको छैन भन्ने कुरा उहाँहरूले पनि स्वीकार गर्नुभएको छ, पटक पटक बोल्नु भएको छ, उहाँहरू एकले अर्कालाई आरोपित पनि गर्नुभएको छ। अझ भन्ने हो भने प्रधानमन्त्री भएकै बेला डाक्टर बाबुराम भट्टराईले यहाँको सत्ताको रिमोट बाहिरै छ, अन्तै छ, अन्तबाट परिचालित छ यहाँको सत्ता, म स्वयं प्रधानमन्त्री हुँदा पनि मैले त्यो बोल्नुपर्ने बाध्यता छ भनेर बोलेका थिए। त्यसले गर्दाखेरि राजनीतिक दलका नेताहरूले अब जनताको चाहनाअनुसार जनताको लागि सञ्चालित हुनुपर्छ, जनताबाटै सञ्चालित हुनुपर्छ। अब बाह्य शक्तिको स्वार्थमा, बाह्य शक्तिको निर्देशनमा हामी अब परिचालित हुन्न भन्ने यदि चेतना राजनीतिक दलका नेताहरूमा आउने हो भने निश्चित रूपमा सुध्रिने बाटो छ। त्यो सुध्रिने बाटो भनेको अहिले सम्भावना, पर्याप्त सम्भावना देखिएको वाम शक्तिहरूको नेतृत्वको सरकार, प्रमुख प्रतिपक्षी दलको हैसियतमा अहिले रहेको नेकपा एमाले र अहिले सत्ता नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रामा रमाइरहेको नेकपा माओवादी केन्द्रको नेतृत्व भनौँ प्रचण्ड, यी दुईजना केपी ओली र प्रचण्ड मिल्ने हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार दिन सकिन्छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउन सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आउन सक्छ। तर यिनीहरू वाम पार्टीहरूको डिजाइनमा अगाडि जान तयार छन्। यिनीहरूले संविधानसम्मत ढङ्गले समाजवादको चरणमा देशलाई लैजाउँ, देशमा समाजवादी व्यवस्था लागू गरौँ, समाजवादका अभ्यासहरू गरौँ भन्ने कुरामा यदि प्रचण्ड र केपी ओली सहमत हुने हो भने अहिले सत्तामा सहयात्री बन्न सक्ने यी दुईवटा पार्टीहरू पनि तत्पर भएर लाग्छन्, लागेकै पनि हुन्। पाण्डेजी, तपाईँले तपाईँको शुभेच्छा राम्रो छ नेपालको कम्युनिस्ट आन्दोलनप्रति, प्रगतिशील आन्दोलनप्रति। तपाईँको विगत लामो समयदेखि एउटा झुकाव भनौँ त्यही क्षेत्रमा तपाईँ क्रियाशील पनि हुनुभयो, त्यसरी नै तपाईँका कलमहरू पनि चले, त्यस कारणले यो शुभेच्छा राख्नु एउटा सकारात्मक कुरा भयो। तर यथार्थमा फेरि धेरै दूरी बढेको जस्तो देखिन्छ ओली र प्रचण्डको, धेरै टाढा पुगिसक्नुभयो उहाँहरू भन्ने देखिन्छ। किनभने प्रचण्डलाई घोडाबाट ओह्राल्नका लागि रविलाई काँधमा बोक्ने तयारी ओलीले थालेको हो भने तपाईँले भने जस्तो हुने त सम्भावना देखिँदैन। अहिले जे प्रयत्न भइराखेको छ त्यसमाथि छलफल गर्ने हो भने के रविलाई प्रधानमन्त्री बनाउन सक्ने हैसियतमा केपी ओली छन् अहिले भन्ने कोणबाट छलफल गर्नुपर्ने जस्तो देखिन्छ परिस्थिति र होइन? सम्भावना त्यो किन छ भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्न प्रचण्ड तयार छैनन्। अहिले प्रचण्डले आफैले सञ्चालन गर्न पाइरहेको प्रधानमन्त्री सरक्क केपी ओलीलाई देलान् भन्ने कुरो छैन। अर्कोतर्फ केपी ओलीले प्रचण्डको नेतृत्वबाट सरकार सञ्चालन हुने हो भने आफ्नै पार्टीको निम्ति अथवा नेकपा एमालेको निम्ति पनि हितकर हुँदैन र नेपाली जनताको निम्ति पनि केही डेलिभरी यसबाट दिन सकिँदैन। कारण के त भनेपछि नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिएर अगाडि बढ्न परिरहेछ प्रचण्डलाई। नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिएर काम गर्ने हो भने प्रचण्डले केही पनि गर्न सक्दैनन्, कामै गर्न सक्दैनन्, यो प्रश्न छ। अर्कोतर्फ प्रचण्डले सबैभन्दा बलियो बैशाखी आफ्नो नेतृत्वको सरकारलाई सबैभन्दा बलियो बैशाखी ठानेको माधव कुमार नेपाल, तपाईँले सुन्नुभयो होला आज बिहान सुर्खेतको वीरेन्द्रनगरमा माधव नेपालले बोल्नुभयो कि प्रचण्डले न्यु खोज्ने हो भनेदेखि यो सरकार ढल्छ भनेर बोलिदिनुभयो माधव नेपाल। यसबाट पनि स्पष्ट हुन्छ कि प्रचण्डको नेतृत्वको सरकार सङ्कटमा फसिसकेका छ। अझ जो अझ मुख्य बैशाखी भनेको नेपाली काङ्ग्रेस हो प्रचण्डको, अहिले नेपाली काङ्ग्रेसभित्र पनि गगनहरूले बोली फेरेको, गगनहरूले बोलिराखेका छन्। शेखरले आफ्नो तर्फबाट प्रतिनिधित्व गराउनु पर्ने मन्त्रीहरूको सूची नदिँदा त्यत्तिकै अलमल्ल भइराखेका छ। त्यसकारण यो सरकारको यो सरकारले पूर्णता पाइरहेका छैन। एकातर्फ पूर्णता नपाएको सरकारले डेलिभरी कसरी दिन सक्ला, डेलिभरी दिन सक्ने कुरा भएन। अर्को अब हरेक क्षेत्रमा असफल भइराखेको छ सरकार,
यो असफलता को बीच में गुज्रिनु भन्दा जिम्मेवारी दिउँ किन आवश्यक छ भनेपछि रवि लामी छानेलको नेतृत्वमा केपी ओलीले त्यसै मजाक गरेर भनेको होइन जस्तो लाग्छ मलाई मेरो बुझाइमा केपी ओलीले दूरदृष्टि हेर्नुभयो अहिले रवि लामी छानेले लोकप्रियता हासिल गरिरहेका छन् जनताले रवि लामी छानेप्रति आशा गरेका छन् भरोसा विश्वास गरेका छन् र रवि लामी छाने प्रधानमन्त्री बन्यो भने देशमा व्याप्त व्यथिति विकृति विसङ्गतिको अन्त्य हुन्छ भन्ने कुरामा नेपाली जनता विश्वस्त छ यो नेपाली जनताले विश्वास गरेको ठाउँमा हामीले किन अवरोध गर्ने त गरौँ न त रविले एक वर्ष दुई वर्ष तिन वर्ष कति दिन सकिन्छ समझदारीबाट दिने हो नेतृत्वको भागभण्डा हो त्यो भागभण्डा अनुसार दिने हो भने अहिले अवसर छ रवि लामी छानेमा पनि एउटा हुटुटी छ म के गर्छु म गर्ने प्रतिबद्धता उनले व्यक्त गरिरहेका छन् जनतामा पनि विश्वास छ रवि लामी छानेले के गर्छन् ठुलो आशा छ सामाजिक सञ्जालले पनि देखाइरहेको छ उनले पाएको मतले पनि देखाइरहेको छ भनेपछि प्रचण्डले र केपी ओलीले जनताको विश्वासमा टेकेर रवि लामी छानेलाई अवसर दिँदा के फरक पर्छ अवसर दिने अवसर दिँदा बित्तिकै के हुन्छ भने परीक्षण पनि हुन्छ रवि लामी छाने साँच्चै भन्दा प्रचण्डले भने जस्तै पानीका फोका हुन् कि रवि लामी छाने यो देशको काया पलट गर्न सक्ने भिजन लिएर आउन सक्ने व्यक्ति हुन् कि टेवा पुर्याउने बरु अभिभावकीय भूमिकामा बस्ने प्रचण्डको सुझाव चाहियो केपी ओलीको अनुभवको सेयरिङ चाहियो युवाहरूलाई अगाडि राखेर यदि देशको निम्ति गर्न सकिन्छ जनताको निम्ति गर्न सकिन्छ भने चाहे रवि लामी छानेले गरोस् चाहे योगेश भट्टराईले गरोस् चाहे गगन थापाले गरोस् जोसुकैले गरोस् हामीले गर्न सकेनौँ भन्ने महसुस त गरिसक्नु भएको छ उहाँहरूले त्यस कारण गर्ने अवसर अरूलाई दिनुहोस् अरूबाट गराउने प्रयास गर्नुहोस् गर्छन् भने थाप मार्नुहोस् बैशाखी बनिदिनुहोस् मेरो सुझाव त्यो पाण्डेजी तपाईँले यसो भन्दै गर्दाखेरि अर्को पाटोबाट हेर्ने हो भने रवि या नयाँ पार्टी नयाँ नेतृत्वसँग पनि एकदमै अविश्वास एकदमै तपाईँको एक खालको विरोध यी सबै खालका स्वरहरू चाहिँ नयाँ नेतृत्व अहिलेको रवि लगायत आएका नयाँ नेताहरू नयाँ पार्टीहरूमा पनि देखिन्छ त्यसमध्ये एउटा पछिल्लो ज्वलन्त उदाहरणको रूपमा बालेन शाहको अभिव्यक्तिलाई लिन सकिन्छ उनले रवि यो रासोपा सिके राउत आदि इत्यादि पार्टीहरूलाई पनि सङ्केत गर्दै र पुराना पार्टीहरूलाई पनि नेताहरूलाई पनि सङ्केत गर्दै यी नयाँ पुराना सबै नेता चोर हुन् यी उस्तै हुन् भन्ने स्टाटस लेखेर एउटा खालको विरोध र आक्रोश व्यक्त गरिराखेका छन् यो बालेन शाह लगायत अहिले स्वतन्त्र आएका जनप्रतिनिधि स्थानीय निकायका प्रतिनिधिहरू किन यति धेरै असन्तुष्ट र आक्रोश व्यक्त गरिरहेका छन् र नयाँ पुराना जस्ता हुन् यी नयाँ पनि त्यस्तै हुन् यी कसैलाई पनि देशको माया छैन भन्ने खालको स्ट्याटस लेखेर यिनीहरू चोर हुन् भन्दैछन् अहिले बालेन शाह यसलाई कसरी लिने अब जो आए पनि उस्तै हुन् भन्ने खालको एउटा खालको प्रचार पनि भइराखेको छ यसलाई कसरी लिने बालेनजी मेयरमा निर्वाचित भएदेखि लगातार मैले बालेनजीका स्ट्याटसहरू हेरेको छु तर स्ट्याटसहरू भावावेशमा आउँछन् उहाँका र धरातलमा टेकेर उहाँले स्ट्याटसहरू लेख्ने गर्नुभएको पाउँदैन स्ट्याटस मात्रै होइन बालेनजीले कार्यक्रम अहिले के अरे नो बुक फ्राइडे नो बुक स्कुल भनेर काठमाडौँ महानगरपालिकाभित्रका शिक्षालयहरूमा एउटा अभियान थाल्ने भनेर निर्देशिका समेत जारी गर्नुभएको छ त्यो निर्देशिका कति दूरदर्शी भएर उहाँले बनाउनु भयो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका जति पनि विद्यालयहरू छन् प्लस टूसम्मका विद्यालयहरूमा महानगरपालिकाको निगरानी हुन्छ अब यो शिक्षा नीति कति व्यवहारिक हो सबभन्दा पहिले त्यो पाटो पनि छ
काठमाडौँ महानगरपालिका भित्र लागू हुनुपर्ने हो कि देशव्यापी सबै विद्यालयहरूमा लागू हुनुपर्ने हो, यो शिक्षा मन्त्रालयले ल्याउनु पर्ने कार्यक्रम थियो कि एउटा महानगरपालिकाको मेयरले ल्याउनु पर्ने कार्यक्रम हो, यो फरक छलफलको विषय होला। तर त्यो कति व्यवहारिक हो भन्ने कुरा पनि यहाँनिर आकलन गर्नुपर्ने हुन्छ। अब अभ्यास खेतीको अभ्यास भनेर पनि भनिएको छ, काठमाडौँका विद्यालयहरूमा कहाँ गएर खेती गर्ने, महानगर क्षेत्रभित्रका विद्यालयहरूमा व्यवहारिक शिक्षाको ज्ञान राम्रो कुरा हो, सोचाइ राम्रो हो, तर कति व्यवहारिक छ त्यो, त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। र अर्को मैले के देखिरहेको छु भने बालेनजीले काठमाडौँ महानगरवासीहरूको आवश्यकता के हो त्यतातिर पटक्कै ध्यान छैन उहाँको। उहाँले आफ्नो दृष्टिले आफ्नो विवेकले जे आवश्यकता देख्नुभयो उहाँको आवश्यकता के हो भनेपछि सुकुम्बासीलाई हटाउने, उहाँको पहिलो प्राथमिकता नै सुकुम्बासीहरूलाई विस्थापित गर्ने काठमाडौँबाट। सुकुम्बासीहरूलाई हटाएपछि काठमाडौँवासीहरूको सबै समस्या समाधान हुन्छ त? हुँदैन। उहाँको अहिले जो पुराना राजनीतिक दलका नेताहरूप्रतिको जो आक्रोश व्यक्त छ त्यो आक्रोश अरू केही कारणले छैन, सुकुम्बासी हटाउने काममा, सुकुम्बासीका छाप्राहरूमा डोजर लगाउने काममा मन्त्रीहरूले अथवा राजनीतिक दलका नेताहरूले सहयोग गरेनन्, यति हो, अरू कुनै कुरामा आक्रोश छैन। काठमाडौँ महानगरवासी जनतालाई पानी, खाने पानीको व्यवस्था सबभन्दा पहिलो प्राथमिकता हो, त्यसपछि फोहोर व्यवस्थापन अर्को व्यवस्था हो, महत्त्वपूर्ण व्यवस्था गर्नुपर्ने कुरा, र तमाम अन्य खाल्डाखुल्डी यताउति जे पनि परिराखेका छन् सडकमा तिनी खाल्डाखुल्डी पुर्ने समस्या अर्को छ। काठमाडौँका सहर धुलाम्य छ, अब सडकबाट धुलो उठाउने यन्त्र समेत उहाँहरूले खरिद गरेर राख्नु भएको छ महानगरपालिकामा, कहाँ राख्नु भएको छ थाहा छैन। ललितपुर क्षेत्रका सडकहरू हेर्नुहोस्, सरसफाइले चिटिक्क छन्, त्यतातिर धुलो पनि कम उडेको देखिन्छ, वृक्षारोपण पनि राम्रो भएको देखिन्छ, तर यतातिर तपाईँको काठमाडौँ क्षेत्रभित्र प्रवेश गर्दा बित्तिकै काठमाडौँ धुलो, धुवा, खाल्डाखुल्डी सबै चिजका व्यतिथिहरू यतैतिर देख्न पाइन्छ, ठाउँ ठाउँमा फोहोरका थुप्रो पनि यतैतिर देख्न पाइन्छ। यो व्यवस्थापन कसले गर्ने? राजनीतिक दलका नेताहरूले आएर गर्नुपर्ने हो। फोहोर व्यवस्थापन गर्न सकिएन भनेपछि के कारणले गर्न सकिएन, कसको कमजोरीले गर्दा गर्न सकिएन, त्यसतर्फ ध्यान दिनु पर्यो। बजेट पुगेको छैन भने बजेट माग्नु पर्यो, जनशक्ति पुगेको छैन भने जनशक्ति माग्नु पर्यो, तर सकारात्मक कामको निम्ति काम गर्छु, काम देखाउन खोज्ने तर जनताका घरहरूमा डोजर लगाउन खोज्ने, त्यो बाहेक अरू काम छैन उहाँको। डोजर आतंक हरेक तपाईँको महानगरवासीहरूमा आतंक छायो, एउटा समय यस्तो पनि आयो बालेन डोजर ठुलो आतंकित बनाइदिनु भयो काठमाडौँवासीलाई, उहाँले के हो त यो भने उहाँले जो आक्रोश व्यक्त गरिराख्नु भएको छ त्यो आक्रोश स्वाभाविक रूपमा पुराना राजनीतिक दलका नेताहरूप्रति उहाँले व्यक्त गरेको आक्रोश सबैमा छ, आम नेपाली जनतामा आक्रोश छ। राजनीतिक दलका नेताहरूले काम गर्न सकेनन्, जनतामा डेलिभरी दिन सकेनन्, त्यसै कारण त काठमाडौँ महानगरवासीले स्वतन्त्र उम्मेदवारको रूपमा बालेनलाई चयन गरे, उहाँले डेलिभरी दिएको खोइ त, उहाँले कुन विषयमा डेलिभरी दिन खोज्नुभयो, जनताका घर घरमा कुटीर उद्योगको सञ्चालन गर्ने कसले, कुटीर उद्योगको सञ्चालन गर्नुहोस् न, कुटीर उद्योगबाट उत्पादन गरेका सामग्रीहरू जति पनि छन् उपभोग्य दैनिक उपभोग्य सामग्रीहरू उत्पादन गर्न सकिन्छ, क्यान्डल उत्पादन गर्न सकिन्छ, ब्रसहरू उत्पादन गर्न सकिन्छ, मञ्जनहरू उत्पादन गर्न सकिन्छ, तमाम दैनिक उपभोग्य वस्तुहरू धेरै छन्, धेरै वस्तुको नाम लिन सकिँदैन, उत्पादन गर्न सकिन्छ, ती उत्पादन
गर्न लगाउने काम महानगरपालिकाको हो, घर घरमा कुटीर उद्योग सञ्चालन गर्न दिने, जनतालाई लगानीको आवश्यकता पर्छ कि, एकातिर रोजगारी सृजना गर्छ त्यसले, अर्कोतिर उत्पादित वस्तुको बजारको व्यवस्थापन पनि गर्नु पर्यो नि महानगर, त्यसबाट जनताको आय स्रोत पनि बढ्छ, महानगरपालिकाको करको स्रोत पनि बढ्छ, महानगरपालिकाको आय स्रोत पनि बढ्छ, अनि दैनिक उपभोग्य वस्तुहरूको आवश्यकताको पूर्ति पनि हुन्छ महानगरभित्र। त्यो सिको भोलि देशव्यापी रूपमा प्रत्येक गाउँपालिकाहरूले, प्रत्येक नगरपालिकाहरूले गर्न थाल्ने हो भने देशव्यापी रूपमा त्यसको अभियान थालनी हुन थाल्छ। काम गर्ने त त्यसरी हो नि त, केवल सडकलाई सफा गर्छु भन्ने सडकमा खुद्रा पसलेहरूलाई आतंकित बनाउने, उनीहरूको उठीवास गराउने, अनि सडकका छेउछाउका लखेट्दै गइसकेपछि तपाईँको खोला किनारमा गएर छाप्रा बनाएर बसेका छन् तिनीहरूलाई डोजर लगाएर लखेट्न खोज्ने, यो मात्रै हो त महानगरको मेयरको काम, महानगरपालिकाको काम यति हो, अरू के काम गरेका छ त महानगरपालिकाले? अरूलाई गाली मात्रै गरे, उनले पनि केही गर्न सकेका छैन भन्ने केही पनि छैन, केही पनि तर्क यो हो, अरूलाई चोर भनेर मात्रै हुँदैन, उनले केही पनि गर्न सकेका छैनन् भन्ने तपाईँको। आफूले के डेलिभरी दिन सकियो जनतालाई पहिले त्यो देखाउनु पऱ्यो नि त, के गरियो, फोहोर व्यवस्थापन गरियो, पानीको व्यवस्थापन गरियो, स्कुलहरूमा जो अस्त व्यस्त गतिविधि छ त्यो अस्त व्यस्त गतिविधि, जानुहोस् न महानगरपालिकाहरूको बैठक बोलाउनुहोस्, सबै महानगरपालिकाहरूमा एकैपटक अभियान थाल्नुहोस्, स्कुलहरूमा सुधार गर्नुपर्नेछ, प्रत्येक ओडाहरूमा नमुना सामुदायिक विद्यालयहरूको स्थापना गर्नुहोस्, प्रत्येक ओडाहरूमा नमुना विद्यालयहरू स्थापना गरेर ओडावासी जनताका छोराछोरीहरूले आफ्नै ओडाभित्र मात्रै पढाउने वातावरण सृजना गर्नुहोस्। त्यति गर्दा बित्तिकै तपाईँको एउटा स्कुलको बस अर्को ओडामा जाने गतिविधि, सडकमा भइरहने जामको अन्त्य हुन्छ। एउटै ओडाभित्र जुन ओडामा बासिन्दा छन् त्यो ओडाभित्रका बासिन्दाहरू त्यही ओडाभित्र सञ्चालित स्कुलमा मात्रै पढ्न पाउने व्यवस्था गरिदिने हो भने सडकमा यो जाम किन हुन्छ? स्कुलका बसहरू सडकमा गुड्ने वातावरणको अटोमेटिकल्ली अन्त्य हुन्छ। सोच हुनु पऱ्यो नि त, दीर्घकालीन सोच हुनु पऱ्यो। खोइ त त्यो सोच, त्यो सोचको विकास गर्न सक्या खोइ? खेतीको विकास गर्ने कुराहरू हुन्छ, खेतीको विकास विद्यालयबाट गर्न सकिन्छ, विद्यार्थीहरूलाई निश्चित रूपमा हामीले हरेक चिजमा विद्यार्थीहरूलाई अभ्यस्त गराउन सक्छौँ। तपाईँले विद्यार्थीहरूलाई के अरे प्लम्बरको काम सिकाउन सक्नुहुन्छ स्कुलमा, हप्तामा एक दिन प्लम्बरको काम सिकाउनुहोस् न 9-10 कक्षामा पढ्ने विद्यार्थीहरूलाई, इलेक्ट्रिसियनको काम सिकाउन सक्नुहुन्छ विद्यार्थीहरूलाई, घरमा आइपर्ने समस्याहरू आफैले समाधान गर्न सक्ने क्षमता हुन्छ विद्यार्थीहरूको, मेडिकल विद्यार्थीको तपाईँको एउटा ब्लड प्रेसर जाँच्ने, सुगर टेस्ट गर्ने, यस्ता कामहरूमा विद्यार्थी 8-10 कक्षामा पढ्ने विद्यार्थीहरूलाई अभ्यास गराउन सकिन्छ स्कुलहरूमा। खोइ यिनी व्यवसायिक ज्ञानहरू स्कुलहरूमा, प्लस टू पास गरिसकेपछि विद्यार्थीहरूले त्योभन्दा जब स्नातक तहमा जान्छन् उच्च शिक्षामा, त्यसपछि हो उनीहरूले आफ्नो दक्षता केमा छ त्यो दक्षता अनुसारको विषय रोज्ने र आफूले रोजेको विषयमा दक्ष जनशक्तिको रूपमा आफूलाई विकसित गर्ने, त्यो दीर्घकालीन सोच मेयरहरूले लिनुपर्छ, गाउँपालिकाका अध्यक्षहरूले लिनुपर्छ, त्यसको संयोजन कसले गर्ने? राजधानीमा रहेको काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले यदि चाहने हो भनेदेखि बालेन शाहले गर्न सक्नुहुन्छ, त त्यतातिर दृष्टिकोण नै छैन, केवल उहाँको दृष्टिकोण छ सुकुम्बासी जनतालाई डोजर लगाएर हटाउन पाइन, यी राजनीतिक दलका नेताहरू सबै भ्रष्ट हुन्, सबै चोर हुन्, सबै डाँका हुन्। यसरी राजनीतिक नेतृत्व विकसित हुँदैन, यसरी जनतामा डेलिभरी दिन सकिँदैन, यसरी के भन्छ लोक कल्याणकारी शासनको प्रत्याभूति जनतामा दिन सकिँदैन। पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी आक्रोशहरू, जनप्रतिनिधिका आक्रोश, जनताका आक्रोश, राजनीतिक दलहरूप्रति, नेताहरूप्रतिको अविश्वास आदि कारणले जसरी जुन खालको एउटा
अराजकता र अन्यलता जस्तो पैदा हुन खोजिराखेको छ जस्तो एक नम्बर प्रदेशलाई हेर्ने हो भने अर्को जातीय हिंसामा मुलुक फस्छ कि भन्ने सङ्केतहरू देखा परेका छन् किनभने त्यहाँ चाहिँ किराँत फोर्स गठन भएको छ लिम्बुवान भोलिन्टियर फोर्सहरू गठन भएका छन् उनीहरूको संयुक्त एउटा चाहिँ युनिफाइड फोर्स पनि उनीहरूले बनाइराखेका छन् त्यहाँ एउटा एक खालको गम्भीर किसिमको अभ्यास त्यहाँ भइराखेको छ यसलाई त्यसलाई हेर्ने त्यहाँको असन्तुष्टिलाई हेर्ने हो भने यो सङ्घीयतामाथि अब के खालको प्रश्न उब्जेला या यो प्रणालीमाथि कस्ता खालका स्थितिहरू आउलान् भन्ने आशंकाहरू पनि एक नम्बर प्रदेश एकबाट नै एक खालको आगो सल्किने हो कि भन्ने आशंकाहरू पनि अहिले उठेका छन् यी यावत घटना देखा परिरहँदा राज संस्था पुनस्थापित हुनुपर्छ भन्ने आवाज बोक्नेहरूको गतिविधि पनि उति नै चलिरहेको छ यस्तो बिचमा अब अनेकौँ खालका प्रश्नहरू नेताहरूले पनि उठाइराखेका छन् जस्तो बाबुराम भट्टराई अब यी कुनै कुराले हुँदैन कार्यकारी प्रमुखको भूमिकामा जानुपर्छ यी अहिलेका जे अनियोलताहरू छन् यो कार्यकारी राष्ट्रपति कार्यकारी भूमिकामा जाने खालको प्रणालीमा जाने हो भने सुधार गर्ने हो भने मात्रै यी कुरा हल हुन सक्छन् यदि त्यतातिर जाने हो भने म अहिले नै उम्मेदवारी घोषणा गर्छु आदि जस्ता अभिव्यक्तिहरू नेताहरूको पनि आइराखेको छ काहीँ न काहीँ अब यो यही स्थितिबाट जान सक्दैन भन्ने कुरामा नेताहरू पुगेको तर विकल्पको बाटो तय गर्न पनि नसकेको एउटा अकर्मण्य खालको स्थितिमा नेताहरू पुगेको हो कि भन्ने पनि अहिलेका गतिविधिहरूले देखिन्छ तपाईँ के देख्नुहुन्छ अब यी सारा यी भूमिकाहरू र समस्याहरूको समाधान कार्यकारीमा गयो भने समाधान हुनसक्छ या यो बाबुरामजीको अर्को खालको राजनीति के हो नेताहरू के भनिराखेका छन् र अबको समाधान के हो बताइदिनुहोस् त अब यो अहिले जो सङ्घीयताको प्रदेशहरूको नामाङ्करण सम्बन्धमा जो द्वन्द सुरु भइरहेछ यो द्वन्दको बीजारोपण कसले गरे यो द्वन्दको बीजारोपण गर्ने त बाबुराम प्रचण्डजीहरू नै हो संविधान बनाउनेहरूले मुख्य गरी त माओवादीले उठाएको एजेन्डा पनि सबभन्दा मुख्य कुरो संविधान बनाउँदाखेरि संविधान सभामा संविधानका कुनै पनि धाराहरूमा गम्भीरतापूर्वक छलफल गरिएन मुख्य कुरा यो जनताको मन बुझ्ने जनताको मत बुझ्ने भनेर देशव्यापी रूपमा अभियान पनि थालियो एउटा फारम तयार गरेर त्यो फारममा जनताका अभिमतहरू लिइयो तर त्यो जनताको अभिमतलाई लिइयो मात्र कार्यान्वयनमा लगिएन त्यसलाई अझ यहाँ अहिले तपाईँको यो प्रदेशको नामाङ्करण सम्बन्धमा भइरहेको द्वन्द मात्र होइन अर्को द्वन्दको सुरुवात हुन त बाँकी नै छ त्यो भनेको धर्मको द्वन्द हो यो त जातीयताको बल्ल आगो सल्किँदैछ मैले धेरै पहिलेदेखि जुन बेलादेखि यो सङ्घीयताको अभ्यास सुरु भयो सङ्घीयताको अभ्यास सुरु गर्नुभन्दा पहिले नै जातीय सङ्घीयताको पक्षमा खास गरेर वर्गीय युद्ध लडेका 10 वर्षसम्म वर्गीय युद्धको नाममा सशस्त्र युद्ध घोषणा गरेर 17,000 नेपाली जनताको रगत बगाएकाहरूले नै जातीय सङ्घीयताको नारा ल्याएर आए उनीहरूले नै धर्मनिरपेक्षताको नाममा धार्मिक द्वन्द पनि सुरु गर्ने प्रयास गरिरहेका छन् अझै पनि त्यो जारी छ तपाईँ त्यो धार्मिक द्वन्दको सुरुवात भयो भने त्यो धार्मिक द्वन्दको आगो सल्क्यो भने त्यो आगोलाई निभाउन निकै कठिन पर्नेछ त्यो बेला अहिले हिमाली जिल्लाहरूमा तपाईँको जानुहुन्छ भने चर्चहरूको एउटा अभियान चल्या छ चर्चहरू स्थापना गर्ने अभियान हिमाली जिल्लातिरका घर घरमा क्रस चिन्ह लगाएका झन्डाहरू किन राखिएका छन् किन त्यो लहर चल्या छ त्यही लहर चलाउनको निम्ति धर्मनिरपेक्षता हो त किन बहस चलाइएन संविधान निर्माण गर्दाखेरि संविधान सभामा संविधान सभाका सभासदहरू बिचमा धर्मनिरपेक्षताको बारेमा सङ्घीयताको बारेमा गम्भीरतापूर्वक बहस किन चलाइएन त्यो बहस चल्न नदिने तत्त्व को हो विदेशी शक्ति हो कि यहाँ देशभित्रकै हाम्रा नेताहरू हुन् त्यस कारण मैले सुरुदेखि भनिरहेको छु
धेरै पहिलेदेखि भन्दै आएको छु, यो अहिलेको यो तन्त्र न गणतन्त्र हो न लोकतन्त्र हो, केही होइन, यो निर्देशित तन्त्र हो, विदेशीहरूको निर्देशनमा खटनपटन भइरहेको छ। अब अहिले कोशी प्रदेश नामाङ्करण भइसकेपछि जुन पहिचानको आधारमा संघीयताको नामाङ्करणको निम्ति आन्दोलन उठिरहेको छ, झुरमुराइरहेको छ, एउटा जनयुद्धलाई झझडको दिने किसिमको युद्धको बीजारोपण गर्न खोजिएको छ, यसलाई अहिले शक्ति राष्ट्रहरूको मौनता किन छ त, किन बोल्दैनन् शक्ति राष्ट्रहरू, किन तैचुप मैचुप छन्, युरोपियन युनियनका राजदूतहरू किन चुप छन्, अमेरिकी भारतीय राजदूतहरू किन चुप छन्, सानातिना कुराहरूमा त मुख खोल्छन् त, यिनीहरूले खोल्दै आएका हुन् त, अहिले किन मौन छन् त भनेपछि भरण पोषण विदेशी शक्तिहरूबाटै भएको छ भन्ने कुरो स्पष्ट छ। यो संघीयताको नाममा अझ पहिचानको आधारमा संघीयता कायम गर्ने नाममा विदेशी शक्ति केन्द्रहरूले यहाँको जनमतलाई विभाजन गर्ने, यो देशलाई असफल राष्ट्रमा परिणत गराउने र हस्तक्षेप गर्ने गतिविधि यहाँ सुरु भइरहेछ। यो गतिविधि लगभग उत्कर्षमा पुग्दैछ भन्ने मेरो आफ्नो मूल्याङ्कन छ। यी सङ्कटको समाधान के हो बताइदिनुहोस् त तपाईँले देखेको, अब कसो गर्यो भने नेपाल एउटा सही मार्गमा जान सक्छ, यसको वैचारिक हल कसरी हुनसक्छ? अब तत्कालको निम्ति मैले अघि तपाईँलाई एउटा सुझाव दिएँ, तत्कालको निम्ति विकल्प देखिएको, अहिले नेपाली काङ्ग्रेसले देश बिगार्यो, देश बिगार्ने नै नेपाली काङ्ग्रेस हो, संवैधानिक राजतन्त्र कालमा राजा त थिए नि त, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र भनिराखेको छ, 12 वर्षसम्म त संवैधानिक राजतन्त्र थियो त देशमा, त्यही संवैधानिक राजतन्त्र कालमा होइन देशमा सबै उद्योगहरू बिक्री भएको, बेरोजगारी को समस्या जो सृजना भयो देशमा यही बीचको समयावधिमा होइन बेरोजगारी बढेको, त्यसकारण नेपाली काङ्ग्रेसलाई अहिलेको अवस्थामा सत्ताबाट बाहिर गराउन सम्भावना छ, त्यो सम्भावनालाई आफूलाई कम्युनिस्ट हुँ भन्ने नेताहरूले गम्भीरतापूर्वक पहल कदमी लिन जरुरी छ। तत्काल देखिएको विकल्प, तत्काल अहिले राष्ट्रपतिको प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गराउँ भनेर त्यो सम्भव छैन, त्यो सम्भव छैन, प्रस्ताव बाबुरामजीले भने पनि त्यो तत्काल प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनको सम्भावना छैन, 5 वर्षको निम्ति त संसदको निर्वाचन भइसकेका छ, 5 वर्षको निम्ति राष्ट्रपति पनि चयन भइसकेका छन्, 5 वर्षको निम्ति सभामुख चयन भइसकेका छन्, त्यसकारण यही संरचनाभित्रबाट यदि सुधार गर्न चाहने हो भने कम्युनिस्ट पार्टीका नेताहरूले जनताको अभिमतलाई समेत बुझेर जनताको भावनाको सम्मान गर्दै वामपन्थीहरूको नेतृत्वको सरकार दिने र संविधानले प्रस्तावनामै परिकल्पना गरेको गन्तव्य समाजवादको गन्तव्य पछ्याउने तत्कालको परीक्षण यो हो। यदि सकिँदैन भनेदेखि समझदारी बनाएर मध्यावधि चुनावमा जाने, मध्यावधि चुनावमा जानुभन्दा पहिले 5 वर्षको निम्ति त राष्ट्रपति चुनिसक्नु भएको छ, यसको के गर्ने, प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जाने हो भने पनि राजनीतिक दलहरू बिचमा समझदारी बन्नुपर्ने हुन्छ, के गर्ने भन्ने कुरो, समस्या समाधानको उपाय निकाल्ने नै राजनीतिक दलका नेताहरूले हो। एउटा कुरा, वामपन्थी शक्तिहरू एकजुट हुने, काङ्ग्रेसलाई सत्ता बाहिर गर्ने, कम्युनिस्टहरूको गठबन्धनद्वारा सरकार बनाउने एउटा समाधान, दोस्रो मध्यावधि निर्वाचनमा जाने, त्योभन्दा अर्को समाधान होइन, दोस्रो मैले अर्को पनि अघि सुरुमै भनिसकेको छु, रवि लामिछानेको नेतृत्वमा सरकार बनाउने, सरकार दोस्रो रवि लामिछाने नेतृत्वको सरकार, तेस्रो मध्यावधि निर्वाचन, सबभन्दा राम्रो, पहिलो कम्युनिस्टहरूको सरकार समाधान, दोस्रो रवि लामिछाने, रवि लामिछानेको नेतृत्वमा सरकार, तेस्रो मध्यावधि निर्वाचन,
यी तिनवटा विकल्प यी तिनवटा विकल्प बाहेक अर्को विकल्प सोच्ने हो भनेदेखि समझदारी बनाउन सक्ने संविधान संशोधन गर्नुस्, राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनमा जानुस्, त्यो पनि परीक्षण गर्नुस्। हस्, समय दिनुभयो। समाधानका विकल्पहरू तिन चारवटा विकल्पहरू सहित आफ्ना कुराहरू पनि राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।